नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ र यसै सिलसिलामा आज हामी माझ मिस प्लस टू नेपालको फर्स्ट रनर अप हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्ते नमस्ते स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा थ्याङ्क यू आरामै हुनुहुन्छ हजुर आरामै छु हजुर नि म पनि एकदमै आरामै छु आजभोलि के गरिरहनु भएको छ नि आजभोलि चाहिँ म अहिले अफिसमा काम गर्छु हजुर कन्सल्टेन्सीमा हजुर म त्यही नै गरिरहेको छु अहिले चाहिँ स्टार्टिङ चाहिँ यहाँको इन्ट्रोडक्सनबाटै गरौँ है ए नमस्ते मेरो नाम चाहिँ याङ्सी दावा लामा मलाई चाहिँ धेरैले यास्मिन पाक्सिन भनेर पनि चिन्नुहुन्छ अनि म चाहिँ बौद्धबाट हो र म चाहिँ फर्स्ट रनर अप भएको छु मिस प्लस टू नेपाल 2023 अनि यस्तो खालको ब्युटी पेजेन्टहरू चाहिँ अहिलेको युथमा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ नि हजुरको विचारमा ब्युटी पेजेन्ट भन्नाले अब त्यसमा नाम नै ब्युटी पेजेन्ट छ सुरुमा चाहिँ अनि सबैले अब ब्युटी हेरेर मात्रै हुन्छ जस्तो सोच्नुहुन्छ तर त्यो चाहिँ ब्युटी पेजेन्टमा अब जसले भाग लिनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो खासमा एक्चुअलमा चाहिँ त्यसको महत्त्व थाहा हुने रहेछ क्या अब त्यसमा अरू कतिपय ट्रेनिङ्सहरू हुन्छ होइन अनि हामीले कति नयाँ कुराहरू सिक्छौँ अनि मान्छेहरूसँग बोल्न पनि सिक्छौँ अनि मेरो अनुभवमा चाहिँ मेरो यो ब्युटी पेजेन्टको ट्रेनिङमा जाँदै गर्दा चाहिँ अब कतिजनाहरू सुरु सुरुमा चाहिँ बोल्नै खोज्न आउनेहरू पनि हुनुहुन्थ्यो तर पछि पछि हाम्रो लाइक एन्डमा आउँदै गएपछि बोल्न थाल्नुभयो अनि कतिपय चेन्जेसहरू हामी आफैले पनि देख्न सकेका थियौँ होइन त्यसैले अहिलेको युथमा चाहिँ उत्तिकै इम्पोर्टेन्ट छ भन्छु म चाहिँ किनकि यसले चाहिँ आफ्नो सेल्फ ग्रोथ पनि गर्छ होइन त्यो पेजेन्टमा भाग लिनु र जित्नु मात्रै चाहिँ होइन तर कति कुराहरू सिक्नलाई बुझ्नलाई पनि यसले हेल्प गर्छ हजुरले चाहिँ के सिक्नुभयो त्यो पनि भनिदिनुहोस् न मैले त धेरै कुरा सिकेँ सुरु कुरा चाहिँ मैले हिँड्न सिकेँ त्यहाँनिर हामीलाई जहिले पनि ट्रेनिङमा हिँड्न सिकाउनुहुन्थ्यो सुरुमा चाहिँ अनि कसरी के पोस्चरमा कसरी हिँड्नुपर्छ भने त्यो सिकेँ अनि अर्को कुरा चाहिँ एउटा डिसिप्लिन पनि सिक्यो किनकि म चाहिँ फेरि एकदमै एक्चुली एक ठाउँमा बस्दाखेरि चाहिँ चल्या चले गर्ने मान्छे हो क्या तर स्टेजमा जाँदा चाहिँ अब त्यो चल्नु नहुने रहेछ होइन अब एकै ठाउँ बित्दा पनि त्यो गाह्रो हुने नि त अनि त्यही कुरा पनि सिकिँदै गयो अनि नयाँ साथीहरू पनि बनाएँ मैले एकदमै मिल्ने साथीहरू पनि बनेँ मेरो अनि बोल्न पनि सिक्ने अनि कसरी हुन्छ नि अब बोल्नु त सक्थेँ पहिला पनि तर आन्सरलाई भन्दाखेरि चाहिँ कसरी भन्ने अनि कसरी आफूलाई एक्सप्रेस गर्ने त्यो कुराहरू सिक्यो हजुरले किबोर्ड बजाउँछु भन्नुभयो त्यसको क्लासेसहरू लिनुभएको छ कि हजुर यो चाहिँ म सानै हुँदादेखि सिकेको यस मैले चाहिँ यो 2015 सिक्न थालेको अनि सुरुमा चाहिँ स्कुलमै क्लासेस लिन थालेको थिएँ अनि बिचमा चाहिँ ग्याप भयो अनि पछि फेरि मैले 2019 फेरि मैले कन्टिन्यू गरेँ अनि बजाउँदै स्कुलमै सिकेको तर मैले बाहिर चाहिँ क्लास लिइनँ अनि त्यसपछि मेरो स्कुल सकिसकेपछि चाहिँ कलेजमा चाहिँ क्लास हुँदैन थियो पियानोको अनि त्यति बेला चाहिँ मैले चर्चमा सिकेको पियानो बजाउन बजाउँदै गएँ घरमा पनि मम्मको किबोर्ड थियो सो म त्यसमै प्र्याक्टिस गर्थेँ अनि युट्युबहरूबाट हेर्दै यताउता गर्दै नै सिकेको अरूहरूले मजाएको हेरेर अनि नआएको दाइ दिदीहरूलाई सोधेरै सिकेको थ्याङ्क यू ओके याङ्चीजीसँगको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद